पारित गर्ने र पारित गराउने जुन एउटा सहयोग गर्ने जुन सांसदहरूको नाम लिस्ट जुन तयार गरेर हामी भौतिक रूपमा जुन उहाँहरूलाई जुन घर घर गएर जुन थुत्छौँ हामी अनि राष्ट्रघाती जुन सम्झौतालाई चाहिँ जुन अगाडि जुन बढ्ने अनि राष्ट्रलाई नै एक प्रकारले जुन एउटा समाप्त जुन बनाउने हिसाबले चाहिँ उहाँहरू जुन अग्रसर हुने अनि त्यो दलालहरूलाई चाहिँ नहाने जुन के गर्ने त्यो दलालहरूलाई जुन एउटा जन कार्वाही नगरेर जुन कसलाई गर्ने कसलाई गर्न जाने भन्नुहोस् त होइन उहाँहरूलाई जुन एक प्रकारको एउटा जनगत कारवाही जुन उहाँहरूको जुन एउटा क्षेत्र क्षेत्रबाट उहाँ जुन घर घरबाट तहाल गरेर जुन घटनाहरू जुन घट्छ त्यहाँ हेर्नुहोस् छोडिन्न दलालहरूलाई उहाँहरूले चाहिँ राम्रो काम गर्नुहोस् न आफ्नो जुन एउटा जुन संविधानलाई आफ्नो जुन कानुन आफ्नो जुन देशको जुन एउटा स्वाधीनलाई नै जुन एउटा पराष्ट गर्नको लागि चाहिँ उहाँलाई जुन के मत दिएर जुन एउटा जिताएर पठायो जनप्रतिनिधि बनाएर जुन उहाँलाई जुन त्यही गलत काम गर्नुको निम्ति नै देखेर जुन जिताएर चुनेर जुन पठायो नि त सिङ्गा दरबारमा संसद भवनमा जुन देखेर पठायो नि त त्यो मनन गर्नु जरुरत छ उहाँहरूले दुई त्यहीँ जुन बहुमतले जुन पारित गर्नु लाउने र नेपालको जुन संविधान र नेपालको जुन कानुनभन्दा जुन माथि पारेर त्यो जुन कानुन बनाउने अनि बनाइसके पछाडि चाहिँ उहाँहरू ने नेपालमा जुन एउटा जुन घुस्ने अनि घुसिसके पछाडि चाहिँ जुन तपाईँको त्यो जुन परिजना जुन जुन ठाउँमा जुन उहाँहरूको चाहिँ एउटा एरिया जुन छुट्याएको छ त्यो परिजनाहरू अनि त्यो ठाउँमा चाहिँ उहाँहरूले आफ्ना जुन एउटा जुन सेनाहरू जुन आफ्ना जुन एउटा जुन कामदारको जुन नाममा एउटा जुन त्यहाँका जुन मजदुरहरू एज जुन भित्राएर अनि त्यही परिजनामाथि चाहिँ उहाँहरूले नै एउटा जुन एउटा एक प्रकारले षड्यन्त्रमूलक ढङ्गले जुन त्यहाँ नै एउटा आक्रमण जुन गाजो छ त्यहाँ घटना घटे जस्तो जुन गरेर चाहिँ त्यो देखाएर फेरि पनि अब यो परिजनालाई चाहिँ सुरक्षा चाहियो भन्ने हिसाबले फेरि अमेरिकी जुन सेनालाई जुन त्यहाँ खटाएर चाहिँ यो नेपालमा एक प्रकारले उहाँहरूले चाहिँ एउटा चाइनासँग एक प्रकारको एउटा जुन युद्ध गर्ने र चाइनासँग एक प्रकारको नेपालको एउटा भूमिलाई एउटा चा युद्धको रडुभूमि बनाएर चाहिँ चाइनासँग लड्ने खालको एउटा चाहिँ एउटा उहाँहरूको त्यो पलान हो भनेपछि खालको एउटा जुन अवस्थामा चाहिँ उहाँहरू यो परिजना यहाँ ल्याएर चाहिँ त्यसरी चाहिँ नेपालमा ने जुन ने एउटा कब्जा जमन खोजेको हेर्नुहोस् चिन र अमेरिका जुत्न सक्ने वातावरण बन्न सक्छ त्यो एउटा जुन सैन्य गठबन्धनभित्र जुन त्यो एउटा जोडेको जुन विषय छ नि त त्यहाँ त त्यो भयो भने के हुन्छ त्यो त्योभन्दा जुन अब त्यो त आफ्नो एउटा राष्ट्रिय जुन एउटा स्वाधीनता आफ्नो जुन राष्ट्र भन्दा त जुन एउटा उहाँहरूको जुन एउटा अनुदान त जुन ठुलो होइन नि त कि हाम्रो जुन नेपाललाई फेरि पनि एउटा युद्धको जुन रडोभूमि जुन बनाउने त्यो खालको एउटा जुन वातावरण जुन सृजना गरिदिने हो त होइन यदि त्यो खालको एउटा जुन सृजना जुन भयो नि त हामी त यो देशका जुन नागरिक हौँ भन्ने हामी त गर्वको सायद त्यो खालको एउटा गर्व गर्ने जुन अवस्था हुनु नि त यो देख्दै रहनु नि त हो त्यस कारणले गर्दा त्यस्तो खालको चाहिँ एउटा परिजनाले चाहिँ त्यस्तो खालको चाहिँ एउटा षड्यन्त्र जुन एउटा छिर्न लागेको जुन परिजनालाई चाहिँ खारेज गर्नुपर्छ र उहाँहरू जस्तै यहाँका जुन अब केही नेताहरूको एउटा स्वार्थ त होला अब त्यो एमसिसी चाहिँ एउटा पारित गराए बापत्र त्यसमा जुन के गरेर उहाँको व्यक्तिगत जुन लाभ त होला तर यो देशको जुन लाभको निम्ति हुनुपऱ्यो क्या यहाँ त देशको लागि त जुन घाटा छ होइन भनिसकेपछि यसलाई चाहिँ आम नेपाली जनताहरू जुन उत्रिनुपर्छ यहाँका जुन सुरक्षाकर्मीहरू जुन यहाँका जुन अब समग्र जुन आफ्नो तहका जुन एउटा सुरक्षाकर्मी मित्रहरू उहाँहरूले त्यस्ता जुन राष्ट्रघायत दलाललाई जुन साथ दिएर जुन सुरक्षित दिएर जुन राख्ने होइन त्यस्ता जुन घाटीलाई जुन तपाईँहरू जुन गोली हाल्न जुन तयार हुनुपर्छ होइन राष्ट्रघातीलाई जुन तपाईँहरू जुन सुरक्षा दिने जो राष्ट्रको निम्ति चाहिँ जुन आवाज उठाउने जुन सडकमा जुन आउने जुन आम नेपाली जुन जनतालाई चाहिँ अनि गोली हान्ने त्यो प्रविधि जुन सोचाउनु पर्छ उहाँहरूले होइन त्यस्ताहरूलाई जुन उल्टै जुन हान्ने जुन एउटा स्थिति जुन नागरिक जुन बिचमा जुन आउनुपर्छ उहाँ सुरक्षा गर्ने जुन साथीहरू पनि हो त्यसैले गर्दाखेरि चाहिँ यसमा कुनै पनि हालतमा यो कार्य यो परिजनालाई लागू दिनु हुन्न कुनै षड्यन्त्रमूलक जुन ढङ्गले चाहिँ एउटा एउटा जुन चाल बनाएर जुन उहाँहरूले जुन सबभन्दा जुन ठुलो कुरा त एउटा स्वाधीन आफ्नो जुन एउटा राष्ट्र भन्दा त अरू जुन ठुलो कुरो हुन्न यति उहाँले जुन जबरजस्ती जुन एउटा त्यहीहरू जुन गरे तापनि उहाँहरू जुन आफ्नो जुन क्षेत्रमा जुन फर्किनु पर्दैन कि उहाँहरूलाई जुन सधैँभरि यही बाल बालुवाटामा जुन मात्रै बस्ने जुन अवस्था जुन सिर्जना हुन्छ यही सिंहदरबारमा मात्रै जुन बस्ने एउटा सिर्जना हुन्छ यदि जुन जबरजस्ती जुन ढङ्गले चाहिँ त्यो खालको एउटा जुन परिजनालाई राष्ट्रघाती जुन परियोजनालाई चाहिँ पा पारित गर्ने र पारित गराउने जुन एउटा सहयोग गर्ने सांसदहरूको नाम लिस्ट जुन तयार गरेर हामी भौतिक रूपमा जुन उहाँहरूलाई जुन घर घर गएर जुन थुत्छौँ हामी त्यो हामी च्यालेन्जको साथ जुन भन्छौँ यो हामी राष्ट्रघाती जुन दलालहरूलाई जुन हामी छोड्दैनौँ यो जुन गलत छ गलत छ जुन भन्दाखेरि पनि अनि उहाँहरूले यस खालको जुन एउटा परिजनाहरूलाई अनि साथ दिने अनि जुन त्यहाँनिर पारित गर्नुको लागि जुन त्यो सहयोग गर्ने अनि त्यहाँ मत हाल्ने त्यो खालको एउटा जुन गतिविधि जुन भयो नि त हामी जुन छोड्दैनौँ त हामी हामीले जुन सङ्गठनबाट पनि हामीले जुन पहिला पनि यो घोषणा जुन गरिरहेका छौँ पहिला जुन केपिओले जुन पालामा पनि यसलाई टेबल गरेर लानुपर्छ पास गर्नुपर्छ भन्ने षड्यन्त्रहरू जुन चलिरहँदाखेरि पनि हामीले त उहाँहरू जुन शीर्ष नेता दलहरूलाई पनि हामीले जुन ज्ञापन पत्र बुझाएर उहाँहरूको जुन केन्द्रीय कमिटीमा जुन हामीले जुन ज्ञापन पत्र बुझाएर चाहिँ यो खबरदार है यो जुन अब लाग्न गर यो केन्द्रीय जुन कमिटीको जुन बैठकले पनि यसलाई जुन बहिष्कार जुन गर यो निज यो यसलाई जुन नल्याउँ भनेर हामीले त खालको एउटा जुन डेलिकेसन हामीले गरेको थियौँ त्यति पनि एउटा जुन चर्केको थियो त्यतिर पनि टेबल हुन सकेन होइन अनि अहिले जुन आएर चाहिँ त्यो खालको एउटा षड्यन्त्रमूल ढङ्गले जुन देखेर गयो भने त हामी त पहिचान गरेर जुन हान् हान्छौँ जनताले जुन त्यही क्षेत्रबाट जुन भ्याकुट लहर जुन लहर छ त्यो खालको एउटा परिस्थिति आउँछ अहिले पर जुन तपाईँको जुन त्यत्रो जुन जनताहरू जुन सडकमा आएर खबरदारी गरेर पनि त्यो अनि आवाजलाई व्यवस्था जुन गरेर त्यो त्यो एउटा कु बाटोमा जुन दौडिने जुन त्यो अधिकार छ कि सांसदहरूलाई यहाँका जुन एउटा प्रति जनप्रतिनिधिलाई चाहिँ आम नेपाली जनताले कि त्यही राष्ट्रघाती जुन एउटा सम्झौता जुन एउटा कार्यान्वयन गर्नुको लागि यो राष्ट्रलाई चाहिँ एक प्रकारले ध्वस्त बनाउनुको लागि होइन यदि त्यो मनोरञ्जन गर्नु भने उहाँहरू आफ्नोमा जुन क्षेत्र जुन आफ्नो जुन ठाउँबाट उहाँहरू ध्वस्त हुनुहुन्छ होइन घर भौतिक कार्वाही गर्छौँ भन्नुभयो भने त्यो भने के थिएँ तपाईँहरू उहाँलाई ज्यानकै तलमाथि गराउने होइन हामी यसमा होइन भौक्ति किन राष्ट्रघाती दलालहरूलाई राष्ट्रघाती दलालहरूलाई चाहिँ हान्दा जुन के फरक के फरक पर्यो भन्नुहोस् न उहाँले जुन राम्रो जुन काम गरेको भने त जुन जनताबाट त सुरक्षित हुन्छ त जनतालाई जुन हाइ गर्छ त ए जनविरोध एउटा जुन जनविरोधी जुन कार्य गर्ने राम्रो जुन कार्य गर्नुहोस् न जनताको हित हुन् अनुसारको हुने खालको एउटा जुन कार्य गर्नुहोस् न त्यहाँ जनताले जुन तपाईँलाई जुन हाय भन्छ जुन तपाईँलाई जुन समर्थन गर्छन् तपाईँलाई जुन एउटा एक प्रकारको जुन तपाईँहरूलाई त माया गर्छन् तर यहाँ त एउटा राष्ट्र विपरीत जुन एउटा जुन कार्य गर्ने जुन अधिकार यहाँ कुनैलाई पनि छैन हेर्नुहोस् बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष तथा प्रवक्ता राजन बुढा थोकी सर नमस्कार हजुर नमस्ते अब अहिलेको परिवेशलाई तपाईँले सरस्वती हेर्दाखेरि नेपालमा एमसी पारित गर्नको लागि जुन किसिमको रक्षा कसरी चलेको छ वैकल्पिक उपायबाट एमसी पारित गर्नको लागि एक किसिमको वातावरण तय भएको छ भन्ने खालका समाचार रहँदाखेरि एमसी पारित हुने हो अब स्थिति त्यही देखिएको हो नि होइन एमसिसी यो एउटा राष्ट्रको अनुकूलभन्दा जुन बाहिर भएको कारणले गर्दाखेरि चाहिँ एमसिसीलाई राष्ट्रघाती जुन एमसिसीले पारित गर्नुहुन्न भनेर अहिले आम नेपाली जनताहरू सडकमा आइ आइराखेको जुन अवस्थाहरू छ भने अनि अर्का सत्ता पक्ष भित्रबाट चाहिँ यसलाई जसरी हुन्छ जुन पारित गर्ने भन्ने हिसाबले एक प्रकार रक्षका हिसाबले जुन अगाडि बढेको पनि देखिन्छ यसमा चाहिँ यो एमसिसीलाई पारित गर्नुहुन्न भन्ने जुन एउटा जनताको जुन एउटा माग छ जनताको जुन त्यो पक्ष छ किनभने एउटा राष्ट्रको अनुकूल भन्दा जुन बाहिर र एउटा राष्ट्रभन्दा जुन एउटा माथि त त्यो एउटा अनुदान त हुन सक्दैन नि त हो त्यस कारणले गर्दाखेरि नि एक प्रकारको एउटा विरोध त जुन भइरहेछ त्यसैले गर्दाखेरि यो एमसिसी चाहिँ जुन पारित हुन्न हुनुहुन्न भन्ने हिसाबले पनि अब हामीले पनि आफ्नो जुन तर्फबाट हामीले विरोध जुन जनाइरहेछौँ पक्ष एमसिसी पारित गर्नु भन्ने त जुन पक्ष जुन छ त्यो चाहिँ अब काङ्ग्रेस हो र ज़ अर्को पक्ष चाहिँ यसलाई पारिदि गर्नुहुन्न भन्ने जुन त्यहाँ पनि एक प्रकारको विभाजन जुन पनि देखिन्छ र अर्को प्रतिपक्ष दल नेकपा एमाले अब उहाँहरूले पनि अब आफ्ना माग र एजेन्डाहरू समाधान नभएसम्म संसदै चल्न नदिने भन्ने उहाँहरूको पनि एक प्रकार एउटा अडान अहिले पनि यथावतै छ अब त्यसैले गर्दाखेरि सर्वप्रथम त यो एमसिसी पास गर्ने वा नगर्ने भन्दा पनि एउटा राष्ट्रको एउटा अनुकूलभन्दा बाहिर भएको कारणले गर्दाखेरि चाहिँ सर्वप्रथम त यसलाई पास गर्नुहुन्न भन्ने सम्पूर्ण जुन एउटा आम जनदबाब पनि बढ्दै गइरहेको छ त्यसैले गर्दाखेरि यो पासभन्दा पनि यसलाई फेल गराउने एउटा रणनीतिर चाहिँ राष्ट्रभक्ति यहाँका जुन एउटा राष्ट्रवादी व्यक्तिगत जुन सांसदहरू जुन त्यहाँनिर चाहिँ अवरोध जुन खडा गर्नुपर्छ यसको विपक्षीय भन्ने कुरा चाहिँ हाम्रो उहाँहरूलाई बारम्बार यो सुझाव पनि छ उहाँहरूलाई जुन दबाब पनि हामीले जुन दिइरहेछौँ यो पारित गर्नुहुन्न कुनै पनि हालतमा भन्ने नै जुन हाम्रो जुन अडान हो पारित गर्नुहुन्न भन्ने त एउटा व्याख्या विश्लेषण भयो यदि पारित भएको खण्डमा के हुन्छ त तपाईँहरूले के गर्नुहुन्छ अनि सर प्रथम त यो त अब आम नेपाली जनताले यो चाह यो एउटा अनुदानको नाममा जसरी एउटा राष्ट्रघाती एउटा एमसिसी एउटा जुन परियोजनालाई नेपालमा जुन भित्राउँदैछ भनेर जसरी एउटा एउटा जनदबाब जुन अगाडि बढिरहेको जुन बेलामा यदि उहाँहरूले एउटा आफ्नो नेपालको एउटा जुन एउटा संविधान एउटा जुन कानुन आफ्नो राष्ट्रभन्दा पनि माथि रहेर जुन एउटा परिजनलाई परियोजनालाई जुन त्यो जुन एउटा पास गर्ने एउटा रणनीति एजेन्ट गएर पास गरिहाल्यो भने शेरबहादुर देवजी त अब आखिर जुन यही मुलुकमा जुन बस्ने होला नि त होइन आखिर जुन यही मुलुकमा जुन बस्ने जुन व्यक्तिले चाहिँ एउटा राष्ट्रघाती जुन सम्झौता गरेर जुन उहाँ त जान त जुन ठाउँ त जनाउँदा त जुन कोही पनि जुन छैन होला यही मुलुकमा जुन बस्नुपर्ने होला त्यसको जुन फैसला त जनताले गर्छ नि त हुन्न भन्दा भन्दा पनि उहाँले एउटा राष्ट्रघाती जुन सम्झौतालाई जबरजस्त ढङ्गले एउटा षणयन्त्रपूर्ण ढङ्गले चाहिँ पास गर्ने जुन पाटोमा जुन जान्छ भने जा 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 त्यसमा त फेरि उहाँले त त्यसको परिणाम त उहाँले भोग्नु होला होइन राष्ट्रघाती सम्झौता भनेर तपाईँले बारम्बार भनिरहँदाखेरि यो सम्झौतालाई अगाडि बढाउनको लागि त माओवादीको पनि त महत्त्वपूर्ण भूमिका छ नि होइन अब चरित्र देखाएमा होइन त्यतिखेर पनि अब सरकारको अब प्रचण्डजीको जुन सरकार हुँदाखेरि अर्थात् जुन एउटा झलनाथको एउटा माधवको होइन उहाँहरूको सरकार हुँदा पनि यो परियोजनालाई अगाडि बढाइएको जुन भन्ने भन्ने कुरा जुन अब बाहिर जुन आइरहेको छ त्यतिखेर पनि उहाँहरूले एक प्रकारले पूर्ण रूपमा एउटा अध्ययन गरेर त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ बुझेर मात्रै यो एउटा परियोजनालाई जुन बढाउनु पर्ने हुन्थ्यो र उहाँहरूले पनि अहिले भन्दै गर्नुहुन्छ कि कमसेकम अब यसलाई हामीले त्यतिखेर पनि एउटा अध्ययनको जुन एउटा जुन कुरालाई पनि केही कमी कमजोरी जुन भाव हुनसक्छ कमसेकम अहिले त डिटेल रूपमा जुन बुझ्दाखेरि चाहिँ यो केही बुधाहरू अलिकति परिमार्जन गर्नुपर्ने जुन विषयहरू देखियो भनेर पनि अहिले त्यसको विपक्षमा जुन उभिरहेको जुन विषय पनि छ होइन र हिजो दिदीमा त जुन भन्ने हो भने त केपी शर्मा ओर्ज्यूले पनि उहाँकै जुन सत्ता हुँदाखेरि त्यो एउटा यसलाई टेबल गर्ने प्रक्रिया जुन अगाडि बढाउन खोजेको थियो नि त त्यतिखेर पनि फेरि उहाँहरूले अवरोध खडा गर्नुभयो भने चाहिँ पछाडि कमसेकम उहाँहरूले अहिले जुन जसरी एउटा जनता जुन सडकमा आइसके पछाडि त्यो जनताको भावनालाई जुन कदर गर्दै त्यो खालको एउटा भएस त जुन आइरहेको छ जुन बाहिर र अर्को जुन कुरा चाहिँ जस्तै पहिलो कुरा त त्यो राष्ट्रघाती जुन एमसिसीलाई संसदमा जुन टेबल गराउनु हुन्थेन फेरि माओवादीको पनि त्यहाँनिर एउटा दरिद्र जुन चरित्र जुन देख्यो देख्थ्यो हेर्नु दुईजिप्रे कमसेकम कम कार्यकर्ताहरू जुनबाट जुन सडकमा जुन एउटा रगत बगिरहेको छ अनि फेरि त्यही दिन चाहिँ फेरि उहाँहरूले जुन समर्थनमा चाहिँ टेबल गराइयो हो त्यस कारण एउटा दरिद्र जुन एउटा उहाँहरूको पनि एउटा जुन त्यहाँ जे खालको एउटा भूमिका जुन खेल्नु पर्ने थियो तर दैचिवरे जुन भूमिका जुन त्यहाँ देखिएको छ उहाँहरूले पनि त्यो प्रष्ट रूपमा जनतालाई भनिदिनुपर्छ होइन यति एउटा राष्ट्रघाती जुन एउटा सम्झौता छ छ छ भन्दा पनि उहाँहरूले चाहिँ ढुलुमुनि जुन पाराले चाहिँ अब पास गर्ने कि नगर्ने कि नग, पास गर्ने नगर्ने भन्ने हिसाबले त्यो एउटा अमलै राख्नु भएन कार्यकर्तालाई जुन प्रश्न जुन भनिदिनु पऱ्यो र जनतालाई पनि भनिदिनु पऱ्यो पास गर्छौँ वा फेल गर्छौँ त्यो प्रश्न जुन भनिदिनु पऱ्यो क्या उहाँलाई सत्ता पनि चाहिएको छ उहाँलाई सडक पनि चाहिएको छ सडक पनि तताउने जनता पनि भड्काउने संसदमा पनि उहाँलाई जुन दुइटै जुन हातमा जुन लड्डु जुन चाहिएको छ भनिसके पछाडि त त्यो त एउटा चा। दुइटा डुङ्गामा दुईवटा जुन एउटा दुइटा खुट्टा राखेको त हुन्न त एक्सिडेन्ट त पर्छ त्यस कारणले उहाँहरूले पनि एउटा प्रष्ट जुन धारणालाई ल्याइदिनुपर्छ र आज पनि उहाँहरूको जुन एउटा बैठक बसेको छ भन्ने पनि जुन एउटा सञ्चार माध्यमबाट जुन समाचारहरू पनि सुन्या छ होइन त्यसकारण उहाँहरूको जुन आजको जुन बैठकले पनि यसलाई कमसेकम पारित गर्नुहुन्न भन्ने खालको एउटा विषयमा जुन जानुपर्छ र त्यो खालको एउटा निर्णय होस् भन्ने शुभकामना पनि दिन चाहन्छु किनभने एउटा राष्ट्रभन्दा जुन माथि रहेर एउटा जुन परिजना हुन सक्दैन किनभने यो भनिरहँदाखेरि कुनै किन पारित हुन्न भन्ने विषयमा तपाईँ गइदिनुहोस् न भित्र के के घातक बुधा छन् होइन यसभित्र धेरै जुन घातक बुधाहरू त्यहाँनिर जुन छन् अठत्तर पेजभित्र रहेका षड्यन्तै रहे षड्यन्त्र जुन भरिएका त्यहाँका एक प्रकारको त्यो बुधा घातक जुन बुधाहरू छ राष्ट्रभन्दा माथि त्यो परिजना जुन परेको छ जस्तै मैले पनि जुन त्यसमा अठहत्तर पेजमध्ये मैले पनि जुन अध्ययन गरेको छु र त्यहाँका जुन एउटा काङ्ग्रेसका नेतृत्वहरूले पनि भन्ने गर्छन् यो अध्ययन जुन पुगेन जुन अध्ययन गर्नुहोस् भनेर जुन उहाँहरूले एक प्रकारले जुन जनतालाई जन अझै भरम जुन छोडिराख्नु भएको छ अझै पनि अझै पनि त्यो खालको एउटा जुन आँखामा जुन छाडाहरूले जुन एउटा कार्यतेत्र उहाँहरूले जुन एउटा छोडिराख्नु भएको किन जनताले जुन प्रश्न बुझियो नि त किनभने अब त्यसमा के जुन घातक छ भन्नुहुन्छ भने जस्तै सम्झौता उल्लेखित असमान शर्तहरू तपाईँको त्यस त्यसमा चाहिँ के छ भन्दा नेपालको राष्ट्रिय कानुन निष्क्रिय हुने भन्ने सम्झौता धारा सात दफा सात पाँच एकमा त एउटा प्रस्तुत छ होइन <laughs> किनभने नेपालको राष्ट्रिय कानुन निष्क्रिय हुने भनिसके पछाडि त्यो एउटा त्यहाँ त जुन स्वार्थ बाध्य नि त अनुदान उहाँले एउटा निस्र्थ जुन ढङ्गले दिनु छ भने वा हामी त्यसलाई चाहिँ स्वीकार्छौँ त्यसमा झन् कुनै जुन विवाद छैन होइन चाहे जुन चाइनाले दियोस् चाहे जुन इन्डियाले दियोस् चाहे जुन अब अमेरिकाले दियोस् तर निस्वार्थ निस्वार्थविहीनको एउटा जुन अनुदान अथवा जुन त्यो सहयोग उहाँले चाहिँ एउटा दिनु पऱ्यो नि त उहाँहरूको चाहिँ एउटा राष्ट्रको हाम्रो जुन नेपालको जुन कानुन नेपालको जुन एउटा संविधानभन्दा पनि जुन माथि रहेर चाहिँ उहाँहरूले त्यहाँको परिचालनलाई चाहिँ हामीले जुन पर्ने उहाँहरूको जुन स्वार्थलाई जुन मानिदिनु पर्ने होइन अनि मात्र जुन त्यो चाहिँ सहयोग भन्ने त सहयोग पनि त्यस्तो हुन्छ कुनै स्वार्थ हुन्छ सहयोगमा हो त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको जुन विरोध गर्नुपर्ने जुन अवस्था आएको र अर्को छ अमेरिकी कानुन लागू हुने भन्ने जुन कुरा त कुन सन्दर्भमा छ भने धारा पाँच दफा दुईको तिन र चारमा त उल्लेख गरिएको छ हेर्नुहोस् होइन जस्तै अमेरिकाको प्र वर्तमान र भविष्य लागू हुने प्रचलित कानुन उल्लङ्घन गरेमा र रा अमेरिकी राष्ट्रिय सुरक्षा नीति विपरीतका क्रियाकलाप गरेमा र अमेरिकाको एमसी ऐनले अयोग्य ठहरिने कार्यहरूमा गरेमा यो सम्झौता खारेज हुने व्यवस्था गरिएको छ यसको तात्पर्य यस परियोजनाले अमेरिकाको एमसिसी ऐन लगायत प्रचलित कानुन मात्र होइन भविष्यमा बन्ने कानुन पनि मान्नु पर्दछ भन्ने हो सन् दुई हजार सोह्र जुलाई बिसमा एमसिसी र अर्थ मन्त्रालयको आधिकारिक वित् गरिएको प्राविधिक सहायता अनुदान सम्बन्धी सम्झौताको धारा आठ दफा आठ पोइन्ट एकमा यस सम्झौतामा न्यून योर्क राज्य अमेरिकाको कानुन लागू हुने भनी उल्लेख गरिएको छ सम्झौताका पक्षहरू बिचमा विवाद पर्यो भने यो पनि अन्तत निर्णय गर्ने अधिकार अमेरिकाको एमसिसी कानुनलाई आधार बनाएको छ जबकि अन्य सम्झौताहरूमा पक्ष राष्ट्रहरू बिच विवाद पर्यो भने दुवै पक्षलाई मान्ने हुने तेस्रो तटस्थ राष्ट्रको कानुनी व्यवस्थाको आधारमा विवाद समाधान खोज्ने व्यवस्था गरिएको हुन्छ यसरी हेर्दा प्रस्तुत सम्झौताले नेपालको राष्ट्रियता राष्ट्रिय स्वाधीनतालाई अस्वीकार गर्ने र अमेरिकाको कुनै प्रान्तीय राज्यसँग गरिएको व्यवहार जस्तो देखिन्छ नि त यो त हो त्यस कारणले गर्दाखेरि यसको चाहिँ विरोध गर्नुपर्ने एउटा आवश्यकता त्यहाँ सिर्जना भएको छ र अर्को जुन छ नेपालले एमसिसी सम्बन्धी कुनै कानुन बनाउन नपाउने नेपालले एमसिसीको जुन विषय जुन कुनै जुन सम्झौता कानुन बनाउन नपाउने त्यो त एमसिसीले जुन जे खालको एउटा जुन कानुन बनायो त्यसलाई पनि मानिदिनु पर्ने भन्ने जुन कुराहरू छ होइन त्यो त उहाँहरूले नेपालको लागि चाहिँ एउटा निशस्त ढङ्गले जुन अनुदानको रूपमा चाहिँ विकास निर्माणको लागि जुन दिएको हो भनेदेखि अनि उहाँले त हाम्रो नेपालको जुन कानुनहरू जुन उहाँको जुन किन जुन माथि बनाइयो अथवा त यसलाई संसदबाट जुन पेस गर्नुपर्ने पारित गर्नुपर्ने दुई ती जुन बहुमतले जुन त्यहाँबाट जुन पारित गर्नुपर्ने उहाँहरू जुन कानुनलाई जुन माथि राखेर भन्ने जुन विषयहरू जुन त्यहाँ उल्लेख गरेको छ नि त होइन हो त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको एउटा राष्ट्रघाती जुन बुदाहरू जुन त्यहाँ उल्लेख छ र अर्को छ नेपालको बौद्धिक सम्पत्ति माथिको अधिकार छोड्नुपर्ने भन्ने त्यस्ता खालको एउटा घातक जुन बुदा पनि उल्लेख गरेको छ जस्तै धारा तिन दफा तिन पोइन्ट दुईमा नेपालमा निर्माण हुने एसएमसिसी परियोजना सम्बन्धी बौद्धिक सम्पत्ति सम्पत्तिमाथिको अधिकार अमेरिकी एमसिसीलाई हुने र नेपाल र नेपाल सरकारले ने। कुनै दाबी गर्न नपाउने व्यवस्था गरिएको छ जबकि परियोजनामा नेपालको पनि संयुक्त लगानी रह, रहेको छ भनिसके पछाडि त त्यहाँ तपाईँको नेपालको पनि उहाँहरूले जुन दिएको अनुदान जुन मध्येबाट जुन नेपालको पनि केही अब त्यहाँ त लगन त त्यहाँ त जुन अब छ नि त त्यो हाल्नुपर्ने जुन अवस्था जुन छ नि त भनिसके पछाडि त त्यो त अब नेपालको बौद्धिक सम्पत्ति अधिकार चाहिँ अब छोड्नुपर्ने भनिसके पछाडि यो त राष्ट्र अनुसार छ त यो त प्रष्ट जुन बुझ्ने जुन कुरा हो नि त होइन अर्को जुन कुरा छ कर भन्सार महसुल भ्याट सबै छुट दिनुपर्ने ल हेर्नुहोस् त यो कुनै अब यो राष्ट्र अनुसार छ यो के सबै कुन उद्देश्य सहित नेपालमा एमसी लागु हुँदैछ उसको उद्देश्य के रहेछ अमेरिकाको यसको उद्देश्य जुन के हो भने जस्तै यस्ता यस्ता जुन शर्तहरू राखेर जसरी उहाँहरूले यो प्रयोजन विकास निर्माणको जुन नाममा हेर्नुहोस् त नारा यति राम्रो छ एउटा जलविद्युत जुन आयोजनाको जुन एउटा बाटो जुन निर्माणको जुन कुराहरू होइन त्यता विभिन्न त्यस्तो जुन एउटा मिठो जुन एउटा प्रयोजना जुन देखाएर चाहिँ उहाँहरूले एक प्रकारले यो परिजनालाई नेपालमा जुन भित्राउने र यहाँका जुन नेपालको जुन एउटा नेपाल संसदबाट जुन त्यसलाई कानुन जुन बनाएर जुन त्यहाँ कुनैलाई पनि त्यो अधिकार जुन जनताले दिएको छ नि हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि अर्को जुन एउटा बुधा पनि के छ भन्दाखेरि एउटा एकदमै आपत्तिजनक जुन बुधा अमेरिकाले चाहेन एकपक्षीय रूपमा सम्झौता खारेज गर्न सक्ने भन्ने जुन त्यो सर्त राखेको छ हेर्नुहोस् त हेर्नु त स्वार्थ यति जुन डेन्जर स्वार्थ छ अमेरिकाले जुन चाहेको खण्डमा ती एमसिसी जुन प्रयोजनाहरू जतिहरू पनि त्यो खारेज गर्न सक्ने भन्ने त स्वार्थ पनि राखेको त्यो स्वार्थ के हो त्यो त्यो स्वार्थहरू जुन किन आए त्यो जुन अर्थतन्त्र जुन एउटा जुन पेजभित्र त्यति लामो जुन एउटा पेजभित्रमा होइन जस्तै त्यो धारा पाँच दफा पाँच पोइन्ट एकमा तँ उल्लेख गरेको छ हेर्नुहोस् र अर्को छ एमसिसीका विदेशी कर्मचारी र कामदारहरूले गैर कानुन कार्य गरे पनि मुद्दा नलाग्ने भन्ने कुरा छ हेर्नुहोस् है उनीहरूले जुन ल्याएका एमसिसी परिजनको ल्याएका जुन एउटा मजदुरहरू जुन कामदारहरू जुन छन् उनीहरूले जस्तोसुकै जुन एउटा क्राइम गरे पनि उनीहरूलाई नेपालको जुन कानुनले नलाग्ने भन्ने खालको त त्यो एउटा उल्लेख गरेको छ त्यही अनुसारको जुन एउटा कानुन बनाउन खोजेको नि यिनीहरूले अनि यहाँ त जुन एउटा हाम्रो जुन चेलीमाथि जुन अब दिन्डा जुन एउटा बलात्कार होला होइन अथवा यहाँ चाहिँ जुन तपाईँ हामी माथि पनि एक प्रकार उनीहरूले जुन गोली ठोकेर जुन एउटा मार्दै एक चाहिँ आम नेपाली जनताले त्यहाँ जुन उनीहरूले जुन हत्या गर्ला नि अनि त्यो छुट चाहिँ जुन उनीहरूलाई जुन दिनुपर्ने यो कस्तो खालको एउटा जुन बुधा जुन त्यो स्वार्थ राखेकै त्यहाँ अनि यो स्वार्थलाई जुन जान जान चाहिँ के काङ्ग्रेस चाहिँ सर्बहादुर सभापतिले चाहिँ यो अनि यो बुधाहरू जुन पढ्नु भएको छैन उहाँहरूले अनि जनताले चाहिँ उल्टै अध्ययन गर्नुहोस् अध्ययन गर्नुहोस् भनेर उहाँहरूले चाहिँ अझै पनि एक्काइस सय शताब्दीको जनतालाई अनि अझै पनि भर्म जुन पार्नु खोज्ने उहाँहरूले बरु तपाईँहरू जुन राम्रोसँग पढ्नुहोस् अब जनताले जुन तपाईँलाई जुन झोक्न सक्नुहुन्न जनताले जुन एक एक जुन त्यो अठहत्तर भित्र जुन भरिएका षड्यन्त्र षड्यन्त्रले जुन भरेको मुद्दाहरू जुन अध्ययन गर्नुभएको छ हो त्यस कारणले गर्दाखेरि एकता जुन विरोध गर्नु परेको र अर्को एमसिसी अनिश्चित अनिश्चित अनिश्चितकालसम्म रहन सक्ने भन्ने जुन कुरा पनि जुन त्यहाँ उल्लेख गरेको छ हेर्नुहोस् है अनिश्चित कालसम्म यो परिजना जुन पाँच वर्षको जुन भन्ने कुराहरू छ जस्तै त्यो एउटा लागु गरेको जुन दिनदेखि पाँच वर्षभित्रसम्मको एउटा परिजन भन्ने पनि जुन त्यहाँ उल्लेख गरेको छ तर उनीहरूले जुन चाहेको खण्डमा अनिश्चित कालसम्म जुन रहने भन्ने जुन कुरा पनि त्यो बुदामा जुन उल्लेख गरेको छ चा। त्यो चाहिँ कतिमा जुन छ भन्दाखेरि धारा सात दफा सात पोइन्ट चार माझ त्यो उल्लेख गरेको छ जस्तै अनुसार एमसिसी सम्झौता पाँच वर्षको लागि भनिएको भए तापनि धारा पाँचको दफा पाँच पोइन्ट पाँचको व्यवस्था दफा दुई पोइन्ट सात दुई पोइन्ट आठ तिन पोइन्ट दुई च र तिन पोइन्ट सात र तिन पोइन्ट आठ पाँच पोइन्ट दुई पाँच पोइन्ट तिन र पाँच पोइन्ट चार र छ पोइन्ट चार अन्तर्गतका जिम्मेवारीहरू प्रस्तुत सम्झौताको समाप्ति निलम्बन वा अन्त्यपछि पनि कायम रहिरहनेछन् तर दफा दुई पोइन्ट आठका शर्तहरू प्रस्तुत सम्झौताको समाप्तिपछि एक सय बिस दिनसम्मको लागि मात्र लागू हुने भनिएको छ उपरोक्त प्रावधानहरूबाट एमसी सम्झौता विभिन्न वाहना र वातावरण अन् अन्त्यका लागि कालसम्म पनि रहन सक्ने देखिन्छ हेर्नुहोस् भनिसके पछाडि त यो त उनीहरूले त यहाँ परिजनक चाहिँ एउटा रूपमा चाहिँ नयाँ नेपाल भित्रिने र जुन ठाउँमा जुन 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 ठाउँमा चाहिँ उहाँहरूले एउटा हाम्रो नेपालको जुन एउटा भूमिहरू चाहिँ त्यहाँ त उहाँहरूले यो ठाउँबाट जुन चाहिँ अब भनेर जुन त्यहाँ त जुन छुट्टा नि त अनि त्यो भूमि चाहिँ अनि उनीहरूले जुन एउटा कब्जा गर्ने यहाँनिर हाम्रो जुन नेपाली भूमि जुन नछोड्ने त्यो खालको एउटा जुन रणनीति त्यहाँ एउटा सयन रणनीति जुन त्यहाँ जुन एउटा मिचे छ नि त होइन अब यहाँसित पारित भन्यो भने अमेरिकाले नेपालमा आर्थिक नाकाबन्दी लाउँछ उसले क्षेत्र वर्ष लामो समयको सम्बन्ध नीति परिवर्तन गर्छु भनेर एक किसिमको धम्की दिएको छ नि होइन त्यो धम्की जस्तै जुन हामी जुन के भन्न चाहन्छ हामी एउटा देशभक्त नागरिकको जुन हैसियतले हामी देशको एउटा जुन माटोलाई जुन माया गर्ने एउटा नागरिकको जुन हैसियतले जुन हामीले जुन के भन्नुपर्छ भन्ने अमेरिका तिमीहरूले जुन त्यो एउटा एक प्रकारको एउटा त्यो धम्कीले तिमीहरूको जुन एक प्रकारको एउटा जुन त्यो स्वार्थ शैली सहित एउटा अनुदान नेपाललाई जुन चाहिएन तिमीहरूको जुन एउटा अनुदानभन्दा हाम्रो जुन एउटा राष्ट्र हाम्रो जुन संविधान हाम्रो जुन एउटा नेपाल हाम्रो जुन ठुलो हो होइन यदि तिमीहरूले एक प्रकारले निशत्र जुन ढङ्गले जुन एउटा सहयोग जुन गर्छौ भने हामीले त्यसमा चाहिँ अहिलेको पनि जुन भनेको चाहिँ स्वागत गर गर्छौँ हामी स्वार्थसहितको जुन पनि जुन एउटा जुन त्यो सम्झौता जुन हुन्छ त्यो धम्की धमास हामी जुन मान्दैनौँ उनीहरूको होइन एउटा राष्ट्र जुन भन्दा जुन माथि रहेर जुन हामी तिमीहरूको जुन अनुदानलाई जुन हामी स्वीकार्न सक्दैनौँ हो त्यसैले गर्दाखेरि चाहिँ तिमीहरूले जुन त्यो एउटा धम्की धमास देखाएर जसरी हुन्छ यो परियोजनालाई जुन तिमीहरू जुन लाभ गर जसरी हुन्छ एउटा संसदबाट जुन दुई तिन जुन बहुमत जुन पारित गरेर यसलाई जुन अगाडि बढाउ भन्ने खालका तिमीहरूले जे खालको एउटा धम्कीहरू दिइरहेको छ त्यो धम्की जुन फिर्ता गर र यो एउटा राष्ट्रघाती जुन एउटा एमसी छ यो सबैजन फिर्ता लैजाऊ भन्ने चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु अब चा। नेपालमा एमसिसीकै कारण कहीँ कतै युद्धको जोखिम त बढेको होइन एक किसिमको अराजकता आइरहेको छ नि होइन होइन यो एमसिसीको जुन कारणले युद्ध भन्ने जुन कुरा भन्दा पनि जब जुन एमसिसी एक प्रकारले एउटा जुन परियोजनालाई भित्रायो भने बल्ल त्यो एउटा नेपाल युद्धको एउटा रणभूमि जुन बन्ने एउटा स्थिति रहन्छ जबसम्म यो एमसिसीले एउटा विधाई गरिन्छ तब हाम्रो राष्ट्र एउटा जुन स्वाधीनता जुन आफ्नो ठाउँमा जुन रहन्छ नि त बरु त भित्रै सके पछाडि खालको एउटा अवस्था सिर्जना हुन्छ त्यो सबै नेपालीहरूले एमसी रोक्नको लागि जुन किसिमको जागरुकता देखाएका छन् जुन किसिमको नागरिकहरू सडकमा आएका छन् यो हुँदाहुँदै पनि सरकारले एमसी पारित गर्न लाग्यो भने जनताले छोड्दैन होइन तपाईँको भने होइन जनताले जुन छोड्ने हुन्न नि किन छोड्ने के कि राष्ट्रघायत दलालहरूलाई जुन छोड्ने हो त्यही गलत काम गर्नुको लागि जुन उहाँहरूले जुन हामीले जुन उहाँहरूलाई चुनेर पठाए त होइन त्यो भोट हालेर जुन त्यहाँ जुन चुनेर जुन माथि पठाएन नि त अधिकार जुन उहाँहरूलाई जुन जनताले दिएको छैन हेर्नुहोस् हाम्रो जुन संविधानले पनि त अधिकार दिएको छ हाम्रो जुन नेपालको कानुनले पनि उहाँहरूलाई जुन त अधिकार दिएको छैन नि त मन लाग्दै जुन गर्ने अनि त्यो मन लाग्दै गरेर जुन हिँड्नेलाई जुन त्यसलाई त अब छोड्ने कुरै रहने हेर्नुहोस् त छोडिन्न हामी आफै चाहिँ त्यसका जुन पहिचान गरेर जुन हामी आफै चाहिँ कारवाही जुन गर्छौँ उहाँहरूको जुन बिचमा चाहिँ हामी गएर जुन उहाँहरूलाई एक प्रकारको त्यो जन कारवाही चाहिँ हामी गर्छौँ यदि जुन उहाँहरूले यो परिजनालाई जुन अगाडि बढाउनु भयो भने टेबल त अब गर्नुभयो होइन अब त्यसलाई त एक प्रकारले सदन षड्यन्त्रपूर्ण ढङ्गले बिक्री जुन भएर होइन रात रात जुन बिक्री भएर जुन त्यहाँ चाहिँ अब एक प्रकारले जुन सहयोग गर्ने त्यो त जुन पहिचान त खोल्दैन त कहिले के हाल्यो भन्ने कुरा त त्यो लिस्ट त जुन त त बाहिर त आउँछ त्यो लिस्ट जुन आइसके पछाडि उहाँहरूको जुन घरको जुन पहिचान जुन गर्ने जुन हाम्रो हाम्रो हामी छोड्दैनौँ जनताले जुन छोड्दैन नागरिकले जुन बुझिएन अहिले भ्रम जुन पारुखलाई एउटा नेपाली काङ्ग्रेसका महामन्त्री गगन प्रसु गगनजुन कुमार थापा अनि विश्वप्रकाशजन शर्मा उनीहरूले चाहिँ अहिले जुन जनतालाई झन् जन भ्रममा पर्नुको लागि चाहिँ यो पढ्नु पर्ने नागरिकलाई नागरिक त अब सडकमा जान आउनु भएको छ अब बुझेर वा नबुझेर पहिला झन् अध्ययन गर्नुहोस् भनेर अझै पनि जुन उहाँहरूले त भ्रममा जान हाल्दैछ नि त अब त भ्रममा पर्नेवाला छैन फेरि उहाँहरू अब सचेत भयो हुन्छ हो त्यसैले गर्दाखेरि चाहिँ त्यो कारवाही भन्ने कुरा राष्ट्रघातीलाई जुन कारवाही गर्ने कुराहरू त्यो ठुलो कुरो होइन त्यो शान्ति कुरो होइन त्यो हेर्नुहोस् ठिक छ राजनीति समसामयिक राजनीति विशेष र विषय र विशेष रूपमा यहाँ विषयमा चर्चामा केन्द्रित भएर बसमा सरेको भइदिनु अन्तिममा सम्पूर्ण नेपालीहरूलाई भन्न चाहनुहुन्छ सर्वप्रथम त अन्तिममा आम नेपाली जनसमुदायहरूलाई म चाहिँ के अपिल गर्न चाहन्छु भने चाहन हाम्रो वैगम्बिक जनमुखिने नेपालको जुन एउटा तर्फबाट के अपिल गर्न चाहन चाहन्छु भने अहिले जसरी तपाईँहरू आफ्नो राष्ट्रलाई जुन जोगाउनुको निमित्त आफ्नो राष्ट्रिय स्वाधीनताको जुन एउटा रक्षा गर्नुपर्ने निमित्त जसरी सडकमा जुन आइराख्नु भएको छ जसरी यसलाई एकताबद्ध जुन ढङ्गले चाहिँ यसका जुन विरुद्धमा र यो राष्ट्रघाती जुन सम्झौता गर्ने जन विरुद्धमा एउटा आवाजलाई बलन्दन गर्दै जुन सडि एकरूपता जुन ढङ्गले जुन सडकमा जुन आउनु भएको छ अझै पनि त्यसलाई जुन सशक्त जुन बनाएर चाहिँ सम्पूर्ण आम नेपाली जनसमुदायको जुन एउटा जन अझै खबर नपुगे जुन एउटा जुन समुदाय जुन समक्ष पनि यो राष्ट्रघाती जुन एउटा सम्झौतालाई जुन कार्यान्वयन गर्नुहुन्न भन्ने उद्देश्यले चाहिँ त्यसलाई जुन एउटा फेल गर्नुको निमित्त यदि पास गरिहालेको जुन खण्डमा पनि त्यसलाई चाहिँ जनकारवाही जुन गर्नुको निमित्त पनि आम नागरिकहरूलाई चाहिँ अझै पनि सडकमा उत्रेर एउटा राष्ट्रघाती सम्झौता एमसिसी जुन एउटा जुन सम्झौताको विरुद्धमा लाग्नको लागि म उहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु हस् समयको र विचारको लागि हार्दिक आधार हस् त धन्यवाद